नमस्ते एन्ड वेलकम टु बिएनबी क्लास। आजको हाम्रो टपिक अहिलेको सान्दर्भिक रहेको छ र हाम्रा विभिन्न साथीहरूले रिक्वेस्ट गरे अनुरूप हामीले यो भिडियो पनि अगाडि बढाएको छौँ। तर हामी सुरु गर्नुभन्दा पहिला पुनः तपाईहरुलाई आग्रह गर्न चाहन्छु, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्नुहोला। हामीले कुनै पनि नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईले यो नोटिफिकेसन जानेछ। आजको टपिक छ Monetary Policy 2077-78 मौद्रिक नीति 2077-78। Let's start. What is monetary policy? मौद्रिक नीति के हो त? Monetary policy is actually a macroeconomic policy issued by the central bank of any nation to regulate the money supply in order to achieve objectives like inflation, growth, liquidity, credit control, interest rate management and so on. मौद्रिक नीति केन्द्रीय ब्याङ्कद्वारा जारी गरिएको एउटा आर्थिक नीति हो जस अन्तर्गत देश र अर्थतन्त्रमा रहेको मुद्राको आकार, मुद्राको आपूर्तिलाई व्यवस्थित पारी विभिन्न उद्देश्यहरू हासिल गरिन्छ, जस्तै कि ब्याज दर व्यवस्थापन, रोजगारी सृजना, आर्थिक वृद्धि आदि। हामीले केही डेफिनेसन्स यहाँ दिएको छौँ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुनेछ। हामीले पहिला पनि मोनेटरी पोलिसी र फिस्कल पोलिसीको लागि चाहिँ एउटा भिडियो बनाइसकेका छौँ हाम्रो डेफिनेसन सिरिज अन्तर्गत। तपाईँ त्यहाँ गएर पनि हाम्रो युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ, या फेरि म तपाईहरुलाई यहाँ लिङ्क दिइदिन्छु माथि, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। अगाडि बढौँ। आजको यो टपिकले चाहिँ 2077 को भर्खर साउन पहिलो हप्तामा जारी गरिएको मौद्रिक नीतिमा कुरा गर्छ भने यो किन स्पेशल छ त? यसपालि एकदमै भन्छौ नि धेरै नै प्रतीक्षित र सबैले चिताएको कुरा कि कहिले मौद्रिक नीति आउँछ र हामीले चाहेको कुरा पुग्छ कि पुग्दैन भन्ने कुरामा आर्थिक थियो। त्यसैले यसलाई विशेष बनाएको छ। अहिले समय नै एकदम विशेष छ। महामारीको समयमा अर्थतन्त्रको पुनरुत्थान गर्नलाई मौद्रिक नीतिले ठूलो भूमिका खेल्न सक्छ भन्ने विश्वासका साथ यो मौद्रिक नीति आएको छ। त्यसरी नै बन्दाबन्दीको मारबाट व्यवसायलाई सहयोग गर्न उकास्नलाई चाहिँ मौद्रिक नीतिले ठूलो भूमिका खेलेको छ र खेल्न हिसाबले नै नीति पनि आएको छ। त्यसरी नै अर्थतन्त्रको हरेक क्षेत्रको माग पूरा गर्न चाहिँ मौद्रिक नीतिले ठूलो नै रोल खेल्ने चाहिँ हामीले विश्वास गर्न सक्छौँ। त्यसै अनुरूप टु अपलिफ्ट द मुड अफ बिजनेस कम्युनिटी, व्यवसाय समुदायको चाहिँ मनोबल उच्च पार्न पनि मौद्रिक नीतिले यसपालि राम्रो व्यवस्थाहरू गरेको छ। त्यसै अनुसार हाम्रो फिस्कल पोलिसी र यसको टार्गेट, हाम्रो आर्थिक बजेट र यस सम्बन्धित लक्ष्यहरूलाई पूरा गर्नका निम्ति पनि मौद्रिक नीतिले आफ्नो समर्थन जनाएको छ र विभिन्न व्यवस्थाहरू अगाडि बढाएको छ। अब चाहिँ हामी मौद्रिक नीतिको के भन्छ विश्लेषणमा जाउँ। एनालिसिस इन टू पार्ट्स, हामीले दुई भागमा गरेका छौँ, एउटा पोजिटिभ र अर्को नेगेटिभ। पोजिटिभ पार्ट्सको कुरा गरेपछि अनि हामी नेगेटिभको कुरा गर्नेछौँ। पहिलो हेरौँ, हामीले थाहा छ सिसिडी रेसियो 80%बाट बढाएर 85% गरिएको छ। 5% यो सिसिडी रेसियो, कर्जा र पुँजी निक्षेप अनुपात बढाउनु मतलब ब्याङ्कहरूसँग अब 5% बढी पैसा छ जसलाई चाहिँ ऋणको रूपमा अर्थतन्त्रमा र विभिन्न व्यावसायिक घराना वा व्यक्तिगत ऋणको रूपमा प्रवाह गर्न सकिन्छ। भनेपछि व्यक्तिलाई अब ऋण पनि पाइन्छ र सस्तो ब्याजमा ऋण पाउन सकिन्छ। दोस्रो, चुक्ता पुँजीको 25% ऋण पत्र जारी गर्ने अवधि पहिलाको नीतिले चाहिँ असार मसान्तसम्म, यही 2077 असार मसान्तसम्म थियो। तर विभिन्न कारणवश जुन ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कले जारी गर्न सकेनन् उनीहरूको लागि, उहाँहरूको लागि चाहिँ 2079 असार मसान्तसम्म चाहिँ त्यो अवधि बढाइएको छ, यही मौद्रिक नीतिको व्यवस्थाबाट। त्यसै नै विकास ब्याङ्कले 2077-78 देखि बेसल 3 को व्यवस्था लागू गर्नुपर्नेछ। वाणिज्य ब्याङ्कहरूले त आफ्नो व्यवस्थापन गरिरहेछन् बेसल 3 प्रति। अब विकास ब्याङ्कले पनि यही आर्थिक वर्षदेखि चाहिँ सुरु गर्नुपर्नेछ र यसलाई चाहिँ पोजिटिभ नेगेटिभ दुइटै, किनभने पोजिटिभ हिसाबले हेर्नु भने यसले चाहिँ ब्याङ्कहरूलाई बढी जोखिम व्यवस्थापन गर्न र बढी सुपरिवेक्षित हुन चाहिँ राम्रो बनाउँछ। त्यही ब्याङ्कहरूले, विकास ब्याङ्कहरूले अब चाहिँ बढी नियमनमा बस्नु पर्यो हैन, पहिला जति सजिलो अब रहेन पनि भन्न हामी सक्छौँ।
अब लघु तथा कृषि व्यवसायलाई लघु वित्त संस्थाले धितोमा 7 लाखबाट बढाएर अब 15 लाखसम्म कर्जा दिन पाउने व्यवस्था यही मौद्रिक नीतिले दिएको छ। भनेपछि पहिला चाहिँ 7 लाखसम्म मात्र व्यावसायिक ऋण चाहिँ लघु वित्त संस्थाले प्रदान गर्न सक्थे, अब चाहिँ 15 लाखसम्म दिन पाउने व्यवस्था बढाइएको छ। भनेपछि लघु वित्त संस्थाले अब ठुलो व्यवसाय गर्न पाउनेछन्। राष्ट्र ब्याङ्कले लघु वित्त संस्थाको आधार दर निर्धारण गर्ने विधि तथा मर्जर र प्राप्तिको व्यवस्था गर्ने पनि भनेको छ। भनेपछि बेस रेट र मर्जर एन्ड एक्विजिसनको लागि पनि नयाँ पोलिसी चाहिँ आउने चाहिँ राष्ट्र ब्याङ्कले बताएको छ। वाणिज्य ब्याङ्कहरू बिग मर्जरमा गयो भने स्पेशल सुविधा पाउने पनि यही मौद्रिक नीतिले भनेको छ। तर राष्ट्र ब्याङ्कले कुनै अनिवार्य गरेको छैन, स्वयं जानुपर्ने, भोलुन्टरीली जानुपर्नेमा चाहिँ प्रोत्साहन गरिएको छ। मौद्रिक नीति मार्फत आर्थिक वर्ष 76-77सम्म किस्ता र ब्याज भुक्तानी गर्न नसक्दा पनि कर्जा जोखिम व्यवस्था मात्र 5% गर्नुपर्छ। कर्जा जोखिम व्यवस्था, लोन लस प्रोभिजनिङ जसले हामी भन्छौँ, त्यो चाहिँ यदि कोही कर्जाग्राहीले ऋणको किस्ता ब्याज तिर्न सकेको छैन यही हाम्रो आर्थिक वर्ष 76-77को अन्तमा भने त्यस्ता ऋणीहरूलाई चाहिँ बढीमा 5%सम्म प्रोभिजनिङ गर्यो भने ब्याङ्कहरूको नाफामा उल्लेख्य कटौती नहुने चाहिँ सबैले विश्वास लिएका छन्। अर्को हेरौँ, कोभिडबाट प्रभावित कर्जा ग्राहकले भुक्तानी अवधि 1 वर्षसम्म थप हो। कति सिरियसली चाहिँ इफेक्टेड छ त? धेरै इफेक्टेड छ भने 1 वर्षसम्म अवधि थप गरिएको छ, त्योभन्दा कम छ भने 9 महिना र त्योभन्दा कम छ भने 6 महिना। भनेपछि किस्ता ब्याज चाहिँ अघिल्लो 6 महिनासम्म पनि तिर्यो भने केही फरक पर्ने छैन र उनीहरूको टोटल लोन रिपेमेन्ट पिरियडलाई चाहिँ त्यस्तै चाहिँ बाटो बढाइएको कुरा भनिएको छ। ब्याङ्कबाट सेयर धितोको कर्जा सीमा 70% पुर्याउने, मतलब धितो सेयरलाई धितो राखेर कर्जा जुन लिइन्छ त्यसमा चाहिँ पहिले 65%सम्म कर्जा पाइन्थ्यो, अब चाहिँ 70%सम्म पाउनु भनेको सेयर बजारमा लाग्ने लगानीमा पुँजी अब बढ्यो भनेपछि अब सेयर बजारलाई पनि राम्रो इन्भेस्टमेन्ट पाउनेछ। त्यसै गरी यही सेयर धितो कर्जाको सेयर मूल्याङ्कनको लागि 120 दिनको मूल्यले आधार मानिने, पहिला 180 दिन हुन्थ्यो, यसलाई चाहिँ घटाएर 120 दिन गरिएको छ। अब पर्यटन क्षेत्रसँग कुरा गर्ने हो भने निर्माणाधीन परियोजनालाई चाहिँ पुँजीको कमी नहुन दिन सजिलो ऋणको व्यवस्था गरिने, त्यसै नै उड्डयन, होटल, यातायात लगायत अन्य पर्यटन क्षेत्रको पुनरुद्धार गर्न पुँजी सञ्चालन सहुलियत र पुनर्कर्जा उपलब्ध गराउने पनि यस मौद्रिक नीतिले व्यवस्था गरेको छ। अर्को कुरा, विकास ब्याङ्कले कुल ऋण लगानीको अनिवार्य 20% र वित्तीय कम्पनीले अनिवार्य 15% ऋण प्रवाह प्राथमिक क्षेत्रमा लगानी गर्नुपर्ने। प्राथमिक क्षेत्र भनेपछि कृषि, तपाईँको पर्यटन, हाइड्रो पावर हैन, या ऊर्जा भनौँ या लघु भन्छु म, जलविद्युत आयोजना आदि क्षेत्रमा अनिवार्य रूपमा लगाउनु पर्ने नै छ। वाणिज्य ब्याङ्कले आफ्नो अनुभवको आधारमा ऊर्जा ऋण पत्र जारी गरी दीर्घकालीन स्रोतको व्यवस्थापन गर्न, यो चाहिँ ऊर्जा क्षेत्रलाई उकास्न र ऊर्जा क्षेत्रको लागि ऋणको लागि भनौँ न स्रोतको व्यवस्थापन गर्नका निम्ति ऊर्जा ऋण पत्र, इनर्जी डिभेन्चर्स या बन्ड्सबाट चाहिँ पैसा उठाउन पनि सकिने के भन्छ पर्मिसन चाहिँ यस मौद्रिक नीतिले दिएको छ। अर्को गर्ने हो भने आर्थिक वर्ष 80-81सम्म वाणिज्य ब्याङ्कले अनिवार्य ऊर्जा क्षेत्रमा 10% ऋण प्रवाह गर्ने, इनर्जी सेक्टरमा हैन, चाहे त्यो जलविद्युत आयोजना होस् या सोलर होस् या विन्ड इनर्जी होस् हैन, जुन पनि इनर्जी सेक्टरमा चाहिँ 10%सम्म ऋण प्रवाह गर्ने चाहिँ कुरा यस मौद्रिक नीतिले क्लियर गरिदिएको छ। अब कृषि क्षेत्रको लागि चाहिँ कृषि विकास ब्याङ्कको लामो अनुभवबाट कृषि समक्ष पुग्न सो ब्याङ्कलाई कृषि ऊर्जा कर्जाको लागि अग्रणी स्थानमा राख्ने कुरा चाहिँ यस मौद्रिक नीतिले अगाडि बढाएको छ। त्यसै अन्तर्गत कृषि ऋण पत्र जारी गर्न पनि यस मौद्रिक नीतिले बाटो खोलिदिएको छ, जसबाट चाहिँ दीर्घकालीन रूपमा स्रोत व्यवस्थित हुन्छ र त्यहाँबाट चाहिँ कृषकहरूलाई ऋण सहज रूपमा पाउन सकिन्छ। कृषि विकास ब्याङ्क मार्फत कृषक क्रेडिट कार्ड जारी गरी सहज कृषि ऋण तथा जानकारी प्रदान गर्ने। यो क्रेडिट कार्डले चाहिँ कृषकहरूलाई ऋण मात्र होइन कि जानकारी पनि उपलब्ध गराउने चाहिँ
जमर्को यस मौद्रिक नीतिले लिएको छ। त्यसै नै वाणिज्य ब्याङ्कले अनिवार्य कृषि क्षेत्रमा 15% ऋण, पहिला चाहिँ 10% थियो, अब चाहिँ त्यसले बढाएर 15% भनेपछि कृषि क्षेत्रमा अब बढी लगानी हुने देखिन्छ। कृषि कर्जा स्वापलाई प्रवर्धन र सहज बनाउने, कृषि कर्जा स्वाप भन्छ होइन, क्रेडिट स्वाप भनेपछि एक ब्याङ्कबाट अर्को ब्याङ्कबाट तपाईँ ऋण साटासाट गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ प्रवर्धन र सहज बनाउने। यदि कुनै ब्याङ्कलाई चाहिँ बढी कृषि लोन दिएको छ, अर्को ब्याङ्कले चाहिँ कृषि लोन कम दिएको छ भने त्यो अर्को ब्याङ्कबाट चाहिँ उसले कृषि कर्जा स्वाप गर्न सक्छ। त्यसको लागि प्रवर्धन गर्ने कुरा चाहिँ मौद्रिक नीतिले भनेको छ। अन्य कुराहरू हेऱ्यो भने अनिवार्य नगद अनुपात CRR जसले भन्छौँ हामी, क्यास रिजर्भ रेसियो, त्यो चाहिँ 3%, पहिला चाहिँ 3.5 थियो। अब रेपो रेट चाहिँ 3.5बाट घटाएर 3% बनाइएको छ। मुद्रास्फीति 7% कायम गर्ने लक्ष्य लिएको छ। त्यसै अनुरूप आर्थिक बजेट, हाम्रो जुन देशको आर्थिक बजेट यसपालिले आर्थिक वृद्धि दर पनि 7% गर्ने भन्ने लक्ष्य लिएको छ र यसलाई सहयोग चाहिँ यस मौद्रिक नीतिले गरिरहेको छ। अब पुनर्कर्जा सुविधामा ग्राहकले 3% र 5% ब्याज दरमा कर्जा पाउने। यो कस्तो भन्दाखेरि जस्तै कोभिड महामारीबाट एकदम ग्रसित क्षेत्रले यदि ऋण लिइरहेको छ भने उनीहरूले स्पेशल पुनर्कर्जा उपलब्ध हुन्छ ब्याङ्कले, र त्यस्तो कर्जामा 3% ब्याज दरमा चाहिँ ग्राहकले ऋण पाउन सक्छ। र अन्य क्षेत्र जहाँ चाहिँ पुनर्कर्जा उपलब्ध छ त्यस क्षेत्रका कर्जाहरूमा चाहिँ 5% ब्याज दरमा कर्जा ग्राहकले पाउने सुविधा यस मौद्रिक नीतिमा उल्लेख छ। र यो हामीलाई थाहा भएकै छ, अन्य कुनै पनि ब्याङ्कको एटिएमबाट पैसा झिक्दा कोभिड महामारी समयसम्म शुल्क नलाग्ने व्यवस्था मोनेटरी पोलिसीले गरेको छ। नेसनल पेमेन्ट गेटवेको चाहिँ डेभलपमेन्ट गरिने र भनिएको छ भदौसम्ममा तयार हुन्छ भनेर। राष्ट्रिय भुक्तानी प्रणाली यो आइसकेपछि हाम्रो नेपालमा एक ब्याङ्कबाट अर्को या एक खाताबाट अर्को या एउटा इलेक्ट्रोनिक ट्रान्जेक्सन भनौँ न, विद्युतीय कारोबार गर्न चाहिँ एकदम ठुलो टेवा पुग्नेछ भन्ने विश्वास गरिन्छ। र उद्यमशीलताको विकासबाट रोजगारी सृजना गर्न पहल गर्ने भन्ने कुरा पनि आइरहेको छ। मौद्रिक नीतिले भनेको छ भने हामीले चाहिँ रोजगारी सृजनामा चाहिँ बढी जोड दिएर अगाडि बढ्नुपर्ने छ र त्यसका लागि उद्यमशीलताको विकास, एन्टरप्रेन्योरियल डेभलपमेन्ट चाहिँ एकदम आवश्यक छ भन्ने कुरा चाहिँ मौद्रिक नीतिले बुझेर त्यसको बारेमा पनि पहल गर्ने व्यवस्था चाहिँ मोनेटरी पोलिसीले लिएको छ। यी भए केही पोजिटिभ कुराहरू हैन। अब हामी निगेटिभ कुरा गरौँ। अब हेर्नु निगेटिभ कस्तो छ भने हेरी छ, कसैले त्यो निगेटिभ होला, कसैले त्यो पोजिटिभ होला। लघुवित्त संस्थाले 15% ब्याजमा ऋण प्रवाह गर्नु भने लघुवित्त संस्थाले अब 15% भन्दा बढी ब्याज लिन नपाउने भनेपछि लघुवित्त संस्थाको लागि घाटा होला, तर ग्राहकलाई त फाइदा भयो नि त, सस्तोमा ऋण पायो। लघुवित्त संस्थाले अर्को ब्याङ्कमा दीर्घकालीन रकम बाहेक अन्य रकम 3 महिनाभन्दा लामो अवधिको लागि राख्न नपाउने भनेपछि उनीहरूले ऋण लगानी गर्नु पर्यो। ब्याङ्कमा एफडी जस्तो राखेर पैसा कमाउन मिल्दैन। नयाँ लघुवित्त संस्थाको इजाजत बन्द गरिनु। अब यो दुईटै कुरा छ, राम्रो पनि छ नराम्रो छ। राम्रो कसको लागि? पुराना लघुवित्त संस्था। नराम्रो कसको लागि? जो चाहिँ इजाजत लिनलाई चाहिँ राष्ट्र ब्याङ्कमा आफ्नो एप्लिकेसन दिएर बसेका थिए। अर्को छ पोइन्ट, हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाले आर्थिक वर्ष 76-77 कुल वितरण योग नाकाको 30% मात्र नगद लाभांश मिन्स क्यास डिभिडेन्ड बढी दिन पाइएन। 30% भन्दा बढी त बढु, यदि त्योभन्दा बढी डिभिडेन्ड दिनु छ, लाभांश दिनु छ भने बोनस सेयर दिनु पर्यो। क्यास डिभिडेन्ड 30% मात्र। यसले चाहिँ के गर्छ, त्यो ब्याङ्कको पुँजी निर्माणमा मद्दत गर्छ र ब्याङ्क बढी जोखिम लिन सक्छ भन्ने कुरा मौद्रिक नीतिले चाहिँ लिएको छ। अर्को, यदि वित्तीय संस्थाले आफ्नो चुक्ता पुँजीको 5% भन्दा कम वितरण योग्य नाफा आर्जन गरेको छ भने त्यस्तो ब्याङ्क वित्तीय संस्थाले नगद लाभांश वितरण गर्न नपाउने, बोनस सेयर दिन पाउने है, नगद लाभांश मात्र नपाउने। अनिवार्य रूपले प्राथमिक क्षेत्रमा लगानी वृद्धि। अब यो चाहिँ देशको लागि चाहिँ राम्रो भयो, तर ब्याङ्कहरूको लागि चाहिँ यो टेन्सनको कुरा भयो कि पहिला नै 10% 15% पुर्याउन गाह्रो थियो, हम्मे हुन्थ्यो। अब चाहिँ 15% र 20% कसरी पुर्याउने भनेर। तर फेरि यो अर्थतन्त्रको लागि एकदमै राम्रो पक्ष हो। अर्को, पुनर्कोषको आकार चाहिँ 200 अर्बको माग गरिएको थियो, तर त्यो 100 अर्ब मात्र बनाइयो। 2 वर्षसम्मको म्याद थपको व्यवस्था बनेर 1 वर्षसम्म मात्र गरियो र गाडी कर्जाको सीमा वृद्धि भएन, 50% नै राखिएको छ। आजको लागि यतिकै नै। थ्याङ्क यू सो मच फर बिङ विथ अस। डोन्ट फर्गेट टु लाइक एन्ड सेयर आवर भिडियो एन्ड यस, किप लर्निङ विथ BNB क्लास। थ्याङ्क यू सो मच।